सरकारले व्यवस्थापिका संसदमा निर्वाचनसँग सम्बन्धित राजनीतिक दल मतदाता नावली र निर्वाचन आयोग विधेयक पेश गरेको छ। दल सम्बन्धी विधेयकमा फौजदारी मुद्दामा 2 वर्ष वा सोभन्दा बढीको कैद सजाय पाएका व्यक्तिलाई सजाय भोगेको 6 वर्ष नपुगिकन दलको सदस्यता नदिन प्रस्ताव गरिएको छ। सरकारी कर्मचारी र शिक्षकलाई दलको सदस्यता दिन नपाइने, दलले सरकारी सहयोग लिन नपाउने तथा दलको केन्द्रीय समितिमा सदस्यले 2 महिनाभित्र आफ्नो सम्पत्ति विवरण पेश गर्नुपर्ने विधेयकमा व्यवस्था गरिएको छ। राजनीतिक दल सम्बन्धी प्रचलित कानुनी व्यवस्थालाई समयानुकूल संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले राजनीतिक दल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सदन समक्ष प्रस्तुत गर्दछु। नेपाल मजदुर किसान पार्टीका सांसदहरूले विधेयकमा प्रस्ताव गरिएका व्यवस्था अपुरो रहेको भन्दै विरोध जनाए पनि विधेयक बहुमतले स्वीकृत भएको छ। रातोपाटी